यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी कक्षा 10 क्लासको युनिट 1 यानी कि लेसन 1 को एक्सरसाइज 5.1 को एक्सरसाइज गर्न गइरहेको छौँ। यस भिडियोमा हामी यो भिडियो तपाईहरु अन्त्यसम्म हेर्नु होला। यो भिडियो इङ्ग्लिश मिडियमहरुको लागि एक्सरसाइज 5.1 को सल्युसन यस भिडियोमा सबै छ। सल्युसन 5.1 को सबै सल्युसन यस भिडियोमा छ। र पहिलो क्वेशन नम्बर 1 को हामी यहाँ पहिला फिगर यहाँ दिएको छ। नंबर 1 में के दिएको छ भन्दाखेरि स्टडी द गिवन डायग्राम अफ द स्क्वायर बेसिड पिरामिड एन्ड एन्सर द फलोइङ क्वेशन। यो स्क्वायर बेसिड पिरामिड हो र यो फिगर अनुसार यहाँ दिएका प्रश्नहरूको उत्तर हामीलाई दिनुपर्ने हो। पहिलो क्वेशनमा के दिएको छ भन्दाखेरि व्हाट डू गो जिओ एन्ड जिएम इन्डिकेट इन द पिरामिड। जिओ एन्ड जिएम ले यो पिरामिडमा केलाई इन्डिकेट गरिएको छ। यो जिओ एन्ड जिएम यो जिओ एन्ड जिएम भन्दाखेरि यो डिनोट गरिएको छ। एन्ड इफ xy ए सेन्टिमिटर देन व्हाट इज द लेन्थ अफ ओएम। ओएम को लेन्थ कति होला। अब ओएम ओके xy ए सेन्टिमिटर भयो भने ओएम को लेन्थ कति होला। अब सी को क्वेशन इफ द वर्टिकल हाइट h स्लैंट हाइट l एन्ड द साइड अफ बेस a राइट देयर मैथमेटिकल रिलेसन। अब यो तीनटैको हामीले रिलेसन देखाउनु पर्ने हो। यानी कि यो एउटा फर्मुला बन्छ जसको तीनटैको रिलेसन देखाउनु पर्ने हो। अब व्हाट डू द लेन्थ जी जेड जी वाई जी एक्स एन्ड जी डब्ल्यू रिप्रेजेंट आर दे इक्वल टू वन अनदर। अब यो सबै यो केलाई रिप्रेजेंट गराउँछ। यो सबै जी जेड जी वाई जी एक्स एन्ड जी डब्ल्यू केलाई रिप्रेजेंट गर्छ यी हामीलाई देखाउनु पर्ने हो। अब यसको सल्युसन के छ ए को एमा के जिओ एन्ड जिएम। जिओ एन्ड जिएम ले के इन्डिकेट जिओ ले के इन्डिकेट गराउँछ भन्दाखेरि यो भर्टिकल हाइट हो एन्ड जिएम ले स्लैंट हाइट को इन्डिकेट गराउँछ। एन्ड बी मा के सोधिएको छ इफ एक्स वाई ए सेन्टिमिटर भयो भने अब ओएम कति होला। अब ओएम भन्दाखेरि ओएम इक्वल टू 1/2 इन्टु xy 1/2 इन्टु xy भन्दाखेरि xy को हाफ हुन्छ। अब xy कति हो a हो भन्दाखेरि a को हाफ a/2 हुन्छ। a/2 सेन्टिमिटर भयो। अब क्वेशन नम्बर सी मा इफ द भर्टिकल हाइट अब यो रेशियो भन्ने रिलेसन देखाउनु पर्ने हो। मैथमेटिकल रिलेसन देखाउनु पर्ने यो तीनटैको h l a को। अब यसको रिलेसनमा के छ भन्दाखेरि l स्क्वायर इक्वल टू h स्क्वायर प्लस a स्क्वायर 4 यो एउटा रिलेसन हो जुन पाइथागोरस रिलेसन हो। अर्को डी अब डी मा यो केलाई रिप्रेजेंट गराउँछ भन्दाखेरि यो चारवटा जी जेड जी वाई जी एक्स एन्ड जी डब्ल्यू केलाई रिप्रेजेंट गराउँछ केलाई सो गराउँछ भन्दाखेरि यहाँ यो इडिच लेन्थ भन्दाखेरि यो किनाराको लम्बाइ जनाउँछ भन्दाखेरि जी जेड भन्दाखेरि यो जी और जेड भन्दाखेरि यो जी जेड भन्दाखेरि यो किनारालाई जनाउँछ। जी डब्ल्यू यो किनारालाई पनि सो गर्छ र जी एक्स यो पनि किनारालाई र जी वाई पनि किनारालाई डिनोट गराउँछ। अब यो क्वेशन नम्बर 1 को भइसक्यो। अब क्वेशन नम्बर हामी 2 एक्सरसाइज 5.1 को क्वेशन नम्बर 2 गर्छौँ। अब क्वेशन नम्बर 2 मा के छ भन्दाखेरि यो राइट द टोटल सर्फेस एरिया अफ स्क्वायर बेसिड पिरामिड इन द व्हिच द साइड अफ बेस इज m सेन्टिमिटर एन्ड स्लैंट हाइट इज n सेन्टिमिटर। अब यो हामीले फाइन्ड के टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो स्क्वायर बेसिड पिरामिड को जसको बेस भन्दाखेरि m सेन्टिमिटर हो र स्लैंट हाइट n हो। अब यसको अर्को बी मा व्हाट इज द लेटरल सर्फेस एरिया अफ अ स्क्वायर बेसिड पिरामिड इफ द लेन्थ अफ द साइड अफ द बेस इज p सेन्टिमिटर एन्ड स्लैंट हाइट h सेन्टिमिटर इज h इज q सेन्टिमिटर। अब यसको पिरामिड को लेटरल सर्फेस एरिया भन्दाखेरि यो कर्व सर्फेस एरिया हामीले पत्ता लगाउनु पर्ने हो। कर्व सर्फेस एरिया को फर्मुला यहाँ मिलाउनु पर्ने हो। अब क्वेशन नम्बर सी मा राइट द भोल्युम अफ ए स्क्वायर बेसिड पिरामिड इन द टर्म अफ r and h। टर्म अफ r and h इफ द लेन्थ अफ द साइड अफ बेस इज r सेन्टिमिटर एन्ड द भर्टिकल हाइट इज h सेन्टिमिटर छ। यसको भोल्युम पत्ता लगाउनु पर्ने यो स्क्वायर बेस पिरामिड को यहाँ भोल्युम पत्ता लगाउनु पर्ने हो जसको बेस r दिएको छ र हाइट h दिएको छ। अब क्वेशन नम्बर डी मा क्वेशन नम्बर डी को
फाइन्ड आउट द एरिया अफ ट्रेङ्गुलर सर्फेस अफ स्क्वायर बेसेड पिरामिड। अब फाइन्ड आउट द ट्रेङ्गुलर भन्दाखेरि कर्भ सर्फेस एरिया हो। इफ इट्स एरिया अफ बेस इज जेड स्क्वायर युनिट एन्ड टोटल सर्फेस एरिया इज वाई स्क्वायर युनिट। अब यो स्क्वायर युनिटमा दिएको छ टोटल सर्फेस एरिया र कर्भ बेस एरिया दिएको छ भन्दाखेरि यो कति होला। अब ट्रेङ्गुलर सर्फेस भन्दाखेरि यहाँ टोटल सर्फेस माइनस जेड हुन्छ। अब यसको सल्युसन हामी हेर्छौँ यहाँ 1मा पहिलोमा ए को सल्युसन के छ भन्दाखेरि टोटल सर्फेस एरियाको टीएस इक्वल टू एम स्क्वायर प्लस 2m एन्ड यसको युनिट के हुन्छ सेन्टिमिटर स्क्वायर हुन्छ। अब बीमा कर्भ सर्फेस एरिया पत्ता लाग्नु पर्ने हो त सीएस इक्वल टू 2pq स्क्वायर मिटर हुन्छ। अर्को सीमा भोल्युम पत्ता लाग्नु पर्ने हो। यहाँ सीमा भोल्युम अब के v इक्वल टू 1/3 r स्क्वायर h यसको क्युबिक सेन्टिमिटरमा यसको युनिट हुन्छ। अब डीमा ट्रेङ्गुलर सर्फेस एरिया सीएस इक्वल टू y माइनस जेड। अब y माइनस जेड किन भयो भन्दा यो टोटल सर्फेस एरिया इक्वल टू y एन्ड बेस एरिया इक्वल टू जेड भएकाले टोटल सर्फेसबाट बेस एरिया माइनस गरिदियो भन्दा कर्भ सर्फेस एरिया यानि कि ट्रेङ्गुलर सर्फेस एरिया आउँछ। अब हामी क्वेसन नम्बर 3 मा गर्छौँ। अब 2 को भइसक्यो। अब क्वेसन नम्बर 3 मा फाइन्ड द भोल्युम अफ ए स्क्वायर बेसेड पिरामिड इन व्हिच द एरिया अफ बेस इज 64 सेन्टिमिटर स्क्वायर एन्ड हाइट इज 15 सेन्टिमिटर। अब यो यसलाई के पत्ता लगाउनु पर्ने हो यहाँ भोल्युम पत्ता लगाउनु पर्ने हो जसको बेस एरिया कति दिएको छ 64 स्क्वायर सेन्टिमिटर बेस एरिया दिएको छ र हाइट 15 सेन्टिमिटर दिएको छ भन्दाखेरि अब 1/3 ए एच यो एरिया इन्टु हाइट भन्दाखेरि यो 1/3 एरिया इन्टु हाइट यो फर्मुला हो भोल्युमको। अब 1/3 इन्टु ए को भ्यालु 64 इन्टु एच हाइट 15 सेन्टिमिटर 15 इक्वल टू अब यसलाई गर्दा यो 3 ले 15 मा डिभाइड गर्दा कति हुन्छ 5 हुन्छ। अब 64 इन्टु 5 गर्दा 320 भयो। अब यो यसको युनिट क्युबिक सेन्टिमिटरमा हुन्छ। यसको एन्सर यो भयो। अब यसको 3 को बी द टोटल सर्फेस एरिया अफ ए स्क्वायर बेसेड पिरामिड इज 285 इन्टु 285 सेन्टिमिटर स्क्वायर यसको छ एन्ड द रेसियो अफ इट्स ट्रेङ्गुलर सर्फेस इज 192 स्क्वायर सेन्टिमिटर। फाइन्ड द एरिया अफ बेस अफ पिरामिड। अब यसको बेस अफ पिरामिडको हामीले एरिया पत्ता लगाउनु पर्ने हो। अब पहिलाकै टोटल सर्फेस एरिया स्क्वायर बेसेड पिरामिडको यहाँ टोटल सर्फेस एरिया 285 दिएको छ एन्ड द एरिया इट्स ट्रेङ्गुलर सर्फेस। अब कर्भ सर्फेस एरियाको पनि यहाँ दिएको छ भन्दाखेरि अब बेस एरिया पत्ता लगाउनु पर्यो। अब टोटल सर्फेसबाट हामी बेस एरिया माइनस गर्दा आइहाल्छ भन्दाखेरि यो टोटल सर्फेस एरियाबाट हामी कर्भ सर्फेस एरिया माइनस गरिदियो भन्दा एरिया बेस एरिया आइहाल्छ। अब सल्युसन यसको टोटल सर्फेस एरिया टीएस इक्वल टू बेस एरिया प्लस ट्रेङ्गुलर सर्फेस एरिया हुन्छ। यो फर्मुला हो टोटल सर्फेस एरिया भन्दाखेरि टोटल इक्वल टू बेस एरिया प्लस ट्रेङ्गुलर सर्फेस एरिया हुन्छ। सीएस कर्भ सर्फेस एरिया। अब टीएस कति दिएको छ 285। अब ए प्लस 192 अब के 192 भन्दाखेरि यो कर्भ सर्फेस एरिया 192 दिएको छ। अब ए बेस एरिया हो ए प्लस 192 इक्वल टू 285। अब ए इक्वल टू अब 285 मा यो प्लस यता छ भन्दाखेरि अपोजिट साइडमा जाँदा माइनस हुन्छ। अब 192 अब 285 माइनस 192 गर्दा ए इक्वल टू 93 क्युबिक सेन्टिमिटर क्युबिक यो क्युबिक हुँदैन यहाँ मिस्टेक भएकाले के हुन्छ स्क्वायर सेन्टिमिटर हुन्छ। 93 स्क्वायर सेन्टिमिटर यसको एन्सर भयो। अब हेन्स बेस एरिया इक्वल टू 93 स्क्वायर सेन्टिमिटर हुन्छ। यो क्युबिक तपाईँले मिस्टेक भएकाले यहाँ क्युब नलेख्नु होला स्क्वायर लेख्नु होला यहाँ तपाईँहरूले। अब हामी क्वेसन नम्बर 4 को गर्छौँ। अब क्वेसन नम्बर 4 मा पहिला यहाँ के छ भन्दा यो एउटा डायग्राम छ यहाँ पिरामिडको यहाँ फिगर छ। द डायग्राम अफ ए स्क्वायर बेसेड पिरामिड आर गिभन। यो डायग्राममा स्क्वायर बेसेड पिरामिड हो। स्क्वायर बेसेड भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो जुन पिरामिडको बेस छ नि यहाँ बेस पुरै स्क्वायर एकदमै इक्वल लेन्थ ब्रेथ सबै इक्वल भएकाले यहाँ स्क्वायर बेसेड भनिन्छ यहाँ। अब यसको फिगर नम्बर 1 हो यो र फिगर नम्बर 2टा फिगर हो। यसमा सीमा 2टा फिगर हो। यो 3 को सी हो। 3 को सी मा 3 को सी को 1 हो र 1 मा इफ पी हो भन्दाखेरि यो हाइट
यो हाइट कति दिएको छ 8 सेन्टिमिटर, भर्टिकल हाइट 8 सेन्टिमिटर दिएको छ। एन्ड ओएम भन्दाखेरि यो ओएम बेस भन्दाखेरि यो बेस कति 12 सेन्टिमिटर दिएको छ। अब हामीले यसमा स्लाइन हाइट पहिला पत्ता लगाउँछौँ। पहिला हामी के स्लाइन हाइट कति हुन्छ पहिला पत्ता लगाउँछौँ। स्लाइन हाइट इक्वल टु पीएम भन्दाखेरि यो पीएम यो भयो पीएम, यो स्लाइन हाइटको पीएम इक्वल टु रुट अन्डर पीओ भन्दाखेरि यो पीओ को स्क्वायर प्लस ओएम को स्क्वायर हुन्छ। अब रुट अन्डर पीओ स्क्वायर प्लस ओएम को स्क्वायर। अब पीओ को भ्यालु कति दिएको छ, पीओ को भ्यालु 8 सेन्टिमिटर 8 स्क्वायर प्लस यो ओएम को भ्यालु 12 सेन्टिमिटर हो, यहाँ 12 को स्क्वायर। अब रुट अन्डर 8 के स्क्वायर 64 हुन्छ प्लस 12 के स्क्वायर 144 हुन्छ। अब यो दुईटैलाई जोड्दा रुट अन्डर 208 भयो। अब यसलाई हामी दुईटैबाट बाहिर निकाल्दा के 4 इन्टु रुट अन्डर 13 सेन्टिमिटर आयो यसको एन्सर। अब यसको एगेन अब इडिज भन्दाखेरि यो किनाराको, अब किनारा यो कति होला, अब यसको किनाराहरू कति होला त पहिला किनारा पत्ता लगाउनको लागि पिसी भन्दाखेरि यो पिसी यो किनारा, अब यो किनारा कति होला त पिसी इक्वल टु रुट अन्डर पीएम स्क्वायर प्लस एमसी स्क्वायर। अब पीएम स्क्वायर कुन पीएम स्क्वायर भन्दाखेरि यो पीएम को स्क्वायर प्लस एमसी यो एमसी को स्क्वायर हुन्छ। अब पीएम स्क्वायर एमसी स्क्वायर गर्दा रुट अन्डर 4 इन्टु रुट अन्डर 13 को स्क्वायर भयो प्लस 12 को स्क्वायर हुन्छ। अब 4 इन्टु 13 को कहाँबाट आयो भन्दाखेरि यो के भ्यालु पीएम को भ्यालु, यहाँ पीएम को भ्यालु हो। यो भ्यालु स्क्वायर प्लस एमसी को भ्यालु को स्क्वायर हुन्छ, तब यसको पिसी आउँछ। अब 4 इन्टु रुट अन्डर 13 को स्क्वायर प्लस 12 को स्क्वायर गर्दा कति 16 इन्टु 13 प्लस 144 गर्दा रुट अन्डर 352 इक्वल टु 4 इन्टु रुट अन्डर 22 सेन्टिमिटर यसको एन्सर आयो। अब हामी यसको फिगर नम्बर 2 गर्छौँ। फिगर नम्बर 2 मा इफ एसए इक्वल टु 13 सेन्टिमिटर एन्ड एनओ 10 सेन्टिमिटर। अब एस ए भन्दाखेरि यो एस और ए, यो एस ए कति 13 सेन्टिमिटर और एनओ यो एनओ भन्दाखेरि यो एन र एनओ कति 10 सेन्टिमिटर भयो, यो एनओ 10 सेन्टिमिटर भयो। अब यसको सल्युसन गर्दा सल्युसन पहिला भर्टिकल हाइट हामी पत्ता लगाउँछौँ। यहाँ भर्टिकल हाइट कति हो त भर्टिकल हाइट के पीएम, भर्टिकल हाइट पीएम मतलब यो पी अर्को यहाँ एम, यो भर्टिकल हाइट पीएम इक्वल टु रुट अन्डर एसए स्क्वायर माइनस एजी स्क्वायर। अब एसए स्क्वायर कुन एसए स्क्वायर प्लस एसए स्क्वायर माइनस एजी स्क्वायर, यो एजी स्क्वायर इक्वल टु यो एसजी हुन्छ। अब 13 को स्क्वायर माइनस 5 को स्क्वायर रुट अन्डर 13 को स्क्वायर गर्दा 169 माइनस 25 रुट अन्डर। अब यसबाट 169 माइनस 25 गर्दा 144 हुन्छ। अब रुट अन्डर नेग्लेक्ट गर्दा कति हुन्छ भन्दा यो 12 सेन्टिमिटर यसको एन्सर भयो। अब यसको डिज किनारा पत्ता लगाउँछु। अब किनारा कति होला एसएम किनारा, अब एसएम यो एसएम किनारा कति होला, अब एसएम किनाराको लागि रुट अन्डर एसए स्क्वायर प्लस एमए स्क्वायर। अब एसए को भ्यालु कति हो, अब एसए को भ्यालु हामीलाई भर्खर यहाँ दिएको छ, यहाँ एसए को भ्यालु एसए को भ्यालु यहाँ कति 13 को स्क्वायर प्लस यो 5 को स्क्वायर एमए 5 को स्क्वायर एमए 5 को स्क्वायर गर्दा 169 प्लस 25। अब दुईटैले जोड्दा कति रुट अन्डर 194 सेन्टिमिटर यसको एन्सर आयो। अब हामी क्वेसन नम्बर 4 को गर्छौँ। अब क्वेसन नम्बर 4 मा पहिला हामी के प्रश्नल हो भन्दाखेरि यो फिगरबाट हामीले के पत्ता लगाउनु पर्ने हो पहिला हामी बुझ्ने। त फाइन्ड द टोटल सर्फेस एरिया एन्ड द भोल्युम अफ द स्क्वायर बेस्ड पिरामिड फ्रम द गिभन मेजरमेन्ट। अब यो फिगरमा दिएको हो मेजरमेन्ट अनुसार नाप अनुसार हामीलाई टोटल सर्फेस एरिया एन्ड भोल्युम पत्ता लगाउनु पर्ने हो। यो स्क्वायर बेस्ड पिरामिड हो। त यो पहिलो फिगर हो क्वेसन नम्बर 4 को ए मा।
ए को सल्युसन गर्दा टीएस टोटल सर्फेस एरिया कति होला? अब टोटल सर्फेस एरियाको फर्मुला हो a स्क्वायर प्लस 2al। अब यो तपाईले याद गर्नु होला, कन्ट गर्नु होला। यो टोटल सर्फेस एरिया हो टीएस इक्वल टु a स्क्वायर प्लस 2al। अब a स्क्वायर भन्नाले कुन हो a स्क्वायर? अब तपाईले बुझ्न नसकेको कारण a स्क्वायर भन्नाले ab को, अब यो ab भन्दाखेरि यो a स्क्वायर हो। अब ab को स्क्वायर प्लस 2 इन्टु ab इन्टु pm। अब l भन्दाखेरि यो नबुझ्न स्लाइन्ट हाइट हो l भन्दाखेरि यो pm भन्दाखेरि यो p, यो देखि m सम्मको यो हो pm। अब ab को भ्यालु कति? 12 हो, तर 12 को स्क्वायर प्लस 2 इन्टु 12 इन्टु 10, pm को भ्यालु 10 छ, यहाँ 10 दिएको छ 10। अब 12 को स्क्वायर गर्दा 144 प्लस यो 2 इन्टु 12 इन्टु 10 गर्दा 240 आयो। अब यो दुईटैलाई सम गर्दा जोड्दा टोटल सर्फेस एरिया 384 सेन्टिमिटर स्क्वायर यसको टोटल सर्फेस एरिया आयो। अब यसको हामी भोल्युम पत्ता लगाउँछौँ। अब अगेन फेरि हामी भोल्युम यसको पत्ता लगाउनको लागि पहिला हामी के जान्नु पर्ने हो? भर्टिकल हाइट पत्ता लगाउनु पर्ने। पहिला हामी यहाँ भर्टिकल हाइट पत्ता लगाउनु पर्ने हो। भर्टिकल हाइट OP इक्वल टु भन्दाखेरि यो भर्टिकल हाइट हो OP इक्वल भर्टिकल इक्वल टु रुट अन्डर pm स्क्वायर माइनस OM को स्क्वायर हुन्छ। अब pm स्क्वायर भन्दाखेरि यो pm को स्क्वायर माइनस OM को स्क्वायर हुन्छ। अब यो pm को स्क्वायर भन्दा रुट अन्डर 10 को स्क्वायर माइनस 6 को स्क्वायर, यो 12 छ भन्दाखेरि यसको हाफ भन्दाखेरि यो बेसको हाफ OM इक्वल टु 6 हुन्छ। अब यो 6 को स्क्वायर भयो। अब 10 को स्क्वायर 100 माइनस 6 को स्क्वायर 36, अब इक्वल टु रुट अन्डर 64। यो 100बाट 100 माइनस 36 माइनस गर्दा कति हुन्छ? 64 हुन्छ। अब रुट अन्डर 64, अब रुट अन्डर 64 को भ्यालु कति हुन्छ? 8 सेन्टिमिटर यसको एन्सर भइसक्यो। अब हामी यसको भोल्युम पत्ता लगाउनु पर्छ। अब भोल्युम पत्ता लगाउनको लागि यो फर्मुला हो भोल्युमको। नाउ भोल्युम अफ पिरामिडको यो फर्मुला हो v इक्वल टु 1/3 a स्क्वायर h। a स्क्वायर भन्दाखेरि यो बेस एरियाको फर्मुला, बेस एरिया हो a स्क्वायर इन्टु h। अब 1/3 इन्टु बेस कति हो? 12 को स्क्वायर, 12 इन्टु 12 को स्क्वायर इन्टु 8। h हाइट भन्दाखेरि भर्खर पत्ता लगायो 8, हाइट 8 हो, त यहाँ 8। अब यो सबैलाई सम गर्दा यहाँ सबैले मल्टिप्लिकेसन गर्दा कति आयो भन्दाखेरि यो 384 सेन्टिमिटर क्युब भन्दाखेरि 384 क्युबिक सेन्टिमिटर यसको भोल्युम आयो। के हेन्स द टोटल सर्फेस एरिया अफ भोल्युम अफ गिभन पिरामिड इन फिगर, यो दिएको फिगरमा टोटल सर्फेस एरिया एन्ड भोल्युम कति छ? टोटल सर्फेस एरिया 384 स्क्वायर सेन्टिमिटर एन्ड भोल्युम 384 स्क्वायर क्युबिक सेन्टिमिटर यहाँ दिएको छ क्रमशः यहाँ। अब हामी यसको बीमा हामी 4 को बीमा यो फिगर हो। फिगरमा के छ पहिला हामी बुझ्छौँ। यहाँ हाइट भन्दाखेरि भर्टिकल हाइट 12 सेन्टिमिटर दिएको छ। अर्को यहाँ n हो भन्दाखेरि यो बेस एरिया हो, बेस यहाँ पिरामिडको यहाँ बेस हो, बेस 10 सेन्टिमिटर दिएको छ। अब हामीले पत्ता लगाउनु पर्ने हो पहिला के यो पत्ता लगाउनु पर्ने हो पहिला स्लाइन्ट हाइट कति होला यो पत्ता लगाउँछौँ। तब हामी भोल्युम र टोटल सर्फेस एरिया पत्ता लगाउन सक्नुहुन्छ। त पहिला हामी यो पत्ता लगाउँछौँ। अब स्लाइन्ट भर्टिकल हाइट यहाँ दिएको छ भन्दाखेरि यो स्लाइन्ट हाइट पत्ता लगाउनु पर्ने हो। अब s इक्वल टु रुट अन्डर sg स्क्वायर माइनस ag स्क्वायर भयो। अब इक्वल टु रुट अन्डर sg को भ्यालु कति हो भन्दाखेरि यो sg को भ्यालु 12 हो, 12 को स्क्वायर माइनस यो 5 भन्दाखेरि यो बेसको n हो भन्दाखेरि यो बेस फुल बेस 5 हो भन्दाखेरि यो हाफ ag कति होला? यसको हाफ होला, बेसको रो हाफ होला, त्यसकारण यहाँ 5 भयो। अब 12 को स्क्वायर कति? 144 प्लस 5 को स्क्वायर, 5 को स्क्वायर कति हुन्छ भन्दाखेरि 222 भन्दाखेरि यो 25 भयो। अब यसलाई हामी जोड्दा यहाँ मिस्टेक भएकाले यहाँ प्लस प्लस हुन्छ भन्दाखेरि यहाँ तपाईहरुले यहाँ प्लस दिनु होला, यहाँ प्लस हुन्छ, यहाँ प्लस भयो। अब यहाँ 12 को स्क्वायर 144 प्लस 5 को स्क्वायर 25। अब दुईटैलाई जोड्दा 1 कति हुन्छ भन्दाखेरि रुट अन्डर 169 भयो, यो 169 भयो। अब रुट अन्डर 169 को भ्यालु कति हुन्छ? 13 सेन्टिमिटर यसको एन्सर आयो। अब हामी
अब टोटल सर्फेस एरिया पता लगाउँछ। अब टोटल सर्फेस एरिया कति होला, अब पहिला यहाँ टीएस टोटल सर्फेस एरिया भन्दाखेरि ए स्क्वायर प्लस 2al। अब यो टोटल सर्फेस एरिया को फर्मुला हो। तो ए स्क्वायर भन्दाखेरि यो एन हो, एन ए स्क्वायर हो। तो एन स्क्वायर प्लस 2 इंटू एन इंटू एस ए हो। एस ए भन्दाखेरि यो स्लाइन्ट हाइट हो, एस ए यो स्लाइन्ट हाइट एस ए हो, स्लाइन्ट हाइट एस ए। अब 10 को भ्यालु यहाँ एनो को भ्यालु 10 स्क्वायर प्लस 2 इंटू एनो को भ्यालु 10 इंटू एस ए को भ्यालु 13 भयो यहाँ। अब 10 स्क्वायर भन्दाखेरि 100 प्लस 100 हुन्छ र 2 इंटू 10 इंटू 13 गर्दा 260 भयो। अब टोटल सर्फेस एरिया कति आयो भने यो 100 प्लस 260 लाई जोड्दा कति 360 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया है। अब हामी अरु भोल्युम पता लगाउँछु। अब नाउ भोल्युम अफ पिरामिड v इक्वल टू 1/3 a स्क्वायर इंटू h यो मेन फर्मुला हो। पिरामिड को भोल्युम पता लगाउनु पर्ने मेन फर्मुला हो। अब यो फर्मुलामा हामी भ्यालु पुट गर्दा 1/3 a भन्दाखेरि यो बेस कति 10 को स्क्वायर इंटू h हाइट कति छ भन्दाखेरि यो हाइट यहाँ दिएको छ वर्टिकल हाइट 12 और v इक्वल टू 1/3 100 10 को स्क्वायर भन्दाखेरि 100 इंटू 12 गर्दा कति आयो भन्दाखेरि यो 400 क्यूबिक सेन्टिमिटर यसको भोल्युम आयो। अब हेन्स द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ गिवन पिरामिड इन फिगर आर 360 स्क्वायर सेन्टिमिटर एन्ड 400 क्यूबिक सेन्टिमिटर रेस्पेक्टिभली भन्दाखेरि यो टोटल सर्फेस एरिया को भोल्युम 360 स्क्वायर सेन्टिमिटर र भोल्युम यसको कति 400 क्यूबिक सेन्टिमिटर यसको आयो। यो पिरामिडको दिएको यो फिगरमा दिएको पिरामिडको यति आयो। अब हामी क्वेशन नम्बर सी गर्छौँ। 4 को सी हामी क्वेशन 4 को सी मा पहिला के गर्छ भन्दा यहाँ टोटल सर्फेस एरिया पहिला हामी पता लगाउँछौँ। यहाँ टोटल सर्फेस एरिया टीएसए यो फर्मुला मेन फर्मुला हो। टोटल सर्फेस एरिया को ए स्क्वायर प्लस 2al। अब एक्स स्क्वायर ए भन्दाखेरि यो एक्स हो, यसको एक्स स्क्वायर प्लस 2 इंटू एक्स वाई इंटू जीएम। अब एक्स को भ्यालु 10 हो, यहाँ 10 दिएको छ। यहाँ 10 स्क्वायर प्लस 2 इंटू 10 इंटू 13 गर्दा 10 को स्क्वायर 100 प्लस यो तीनटैले मल्टिप्लाई गर्दा 200 कति 260 आयो। अब दुईटैलाई 100 प्लस 260 लाई जोड्दा टोटल सर्फेस एरिया कति आयो भने 360। यहाँ 360 हुन्छ, यो भएन, यो 360 भयो। 360 स्क्वायर सेन्टिमिटर यसको एन्सर भयो। अब हामी यसको भर्टिकल हाइट कति होला, अब भर्टिकल हाइट हम पता लगाउनु पर्ने हो। तब हामी भोल्युम पता लगाउन सक्नुहुन्छ। पहिला भर्टिकल हाइट के भर्टिकल हाइट जी हो, यो जी हो भर्टिकल हाइट इक्वल टू रूट अंडर जीएम स्क्वायर माइनस ओएम को स्क्वायर हुन्छ। यो फर्मुलामा हामी जीएम को भ्यालु कति 13 दिएको छ, यहाँ 13 को स्क्वायर माइनस ओएम भन्दाखेरि यो ओएम यो फुल बेस भन्दाखेरि यो बेस को 10 सेन्टिमिटर हो भन्नाले ओएम यसको हाफ हुन्छ। तब ओएम कति आयो 5, तो 5 को स्क्वायर। तब 13 को स्क्वायर को भ्यालु कति 169 माइनस 5 को स्क्वायर 25। अब यो 169 बाट 25 माइनस गर्दा 144 भयो। अब रूट अंडर 144 को भ्यालु कति हुन्छ 12 सेन्टिमिटर यसको एन्सर भयो। यो भर्टिकल हाइट 12 सेन्टिमिटर आयो। अब हामी यहाँ भोल्युम पता लगाउँछौँ। अब मेन कुरा यहाँ भोल्युम को फर्मुला यो v इक्वल टू कति छ भन्दाखेरि यो v इक्वल टू 1/3 हुन्छ, 1/3 a स्क्वायर इंटू h यो फर्मुला मेन फर्मुला। यो फर्मुलामा हामी यहाँ के राखेको छ भन्दाखेरि 1/3 a को भ्यालु 10 हो, तो 10 को स्क्वायर इंटू 12। अब 12 h भन्दाखेरि भर्खर पता लगाएको छौँ, h 12 हो, यहाँ 12 राखेको छौँ। अब 1/3 10 को स्क्वायर गर्दा 100 इंटू 12 गर्दा यहाँ 400 क्यूबिक सेन्टिमिटर यसको एन्सर आयो। यो भोल्युम को यो फर्मुला हो यहाँ। अब हेन्स द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ गिवन पिरामिड इन फिगर आर 360 स्क्वायर सेन्टिमिटर एन्ड 400 क्यूबिक सेन्टिमिटर रिस्पेक्टली। अब यो क्रमशः यहाँ दिएको छ टोटल सर्फेस एरिया एन्ड भोल्युम को यहाँ क्रमशः यहाँ भोल्युम दिएको छ। अब हामी इसको डी गर्छौँ। अब यस डी में यो फिगर हो, यो फिगर में भर्टिकल हाइट 8 सेन्टिमिटर हो र बेस 12 सेन्टिमिटर को हो। अब यसमा हामी पहिला हामी टोटल सर्फेस एरिया निकाल्नु भन्दा पहिला हामी यसमा स्लाइन्ट हाइट पता लगाउनु पर्ने हो। जुन स्लाइन्ट हाइट यो हो, स्लाइन्ट हाइट पहिला पता लगाउँछौँ, तब त्यसपछि हामी टोटल सर्फेस एरिया पता लगाउँछौँ, तब हामी भोल्युम
पत्ता लगाएको छौँ। अब पहिलोमा स्लाइन्ट हाइट डी को सल्युसन गर्दा स्लाइन्ट हाइट एच एल इक्वल टू रूट अंडर यो फर्मुला मेन फर्मुला हो एच स्क्वायर माइनस ए स्क्वायर बाई 4। ए स्क्वायर बाई 4 किन आयो भन्दाखेरि यो बेसको हाफ हुन्छ भन्दाखेरि यो जुन हो न यो ए भन्दाखेरि यो बेसको हाफ हो। त्यसकारण अब एच को भ्यालु के 8 सेन्टिमिटर 8 के स्क्वायर माइनस यो ए को भ्यालु के 12 के स्क्वायर डिवाइड बाई 4 गर्दा अब 8 के स्क्वायर 64 प्लस यसलाई सल्युसन गर्दा कति 36 आयो। अब दुईटैले जोड्दा 100 आयो र अब रूट अंडर 100 इक्वलको भ्यालु 10 सेन्टिमिटर हुन्छ। यसको एन्सर यति आयो। अब हामी यसको टोटल सर्फेस एरिया पत्ता लगाएको छौँ। अब अगेन टीएस टोटल सर्फेस एरिया इक्वल टू ए स्क्वायर प्लस 2al यो फर्मुला हो। यो फर्मुलामा हामी यो भ्यालु पुट गर्दा ए को भ्यालु के 12 के स्क्वायर प्लस 2 इन्टु 12 इन्टु 10 यो एल भन्दाखेरि भर्खर पत्ता लगाएको छ स्लाइन्ट हाइट एल इक्वल टू 10 हो। अब 12 के स्क्वायर 144 प्लस 2 इन्टु 12 इन्टु 10 गर्दा 244 आयो। यो तीनटैले मल्टिप्लाई गर्दा अब यो 144 प्लस 240 लाई जोड्दा टोटल सर्फेस एरिया कति आयो भने 384 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो। अब हामी भोल्युम पत्ता लगाएको छौँ। अब भोल्युमको फर्मुला हो भोल्युम अफ पिरामिड भी इक्वल टू 1/3 ए स्क्वायर एच यो मेन फर्मुला हो। अब फर्मुलामा हामी भी इक्वल टू 1/3 यो ए भन्दाखेरि यो बेस हो। बेसको भ्यालु कति 10 दिएको छ यो 12 दिएको छ भन्दाखेरि यहाँ मिस्टेकले छ यहाँ 12 के स्क्वायर यहाँ हुन्छ भन्दाखेरि यहाँ 12 के स्क्वायर इन्टु 8 गर्दा अब यसलाई हामी सल्युसन गर्दा यहाँ के हुन्छ यहाँ 12 हुन्छ यहाँ 12 हुन्छ यहाँ 144 हुन्छ। अब यसलाई सल्युसन गर्दा जे भ्यालु आउँछ भन्दाखेरि त्यो हुन्छ। अब यसको एन्सर यो भइसक्यो। अब हामी डी गर्छौँ। अब यो डी को आइसक्यो र अब हामी ईमा अब यो ई को फिगर हो र ईमा हामीले यसमा पनि सेम टोटल सर्फेस एरिया र भोल्युम पत्ता लगाउनु पर्ने हो। र यसमा यो फिगरमा पहिला हामी यहाँ बेस दिएको छ भन्दाखेरि 16 सेन्टिमिटर र यो 6 सेन्टिमिटर भन्दाखेरि यो हाइट दिएको छ भर्टिकल हाइट। अब यो स्लाइन्ट हाइट पत्ता लगाउनु पर्ने हो। पहिला हामी स्लाइन्ट हाइट पत्ता लगाउँछौँ अब टोटल सर्फेस एरिया पत्ता लगाउन सक्नुहुन्छ र भोल्युम। अब स्लाइन्ट हाइट एल इक्वल टू रूट अंडर एच स्क्वायर माइनस ए स्क्वायर बाई 4 यो फर्मुलामा हामी एच को भ्यालु कति हाइट को भर्टिकल हाइट 6 हो 6 स्क्वायर माइनस 16 को स्क्वायर बाई 4 गर्दा रूट अंडर 36 प्लस 64 गर्दा रूट अंडर 10 100 आयो र 100 को भ्यालु कति 10 सेन्टिमिटर आयो। अब हामी टोटल सर्फेस एरिया पत्ता लगाउँछौँ। अब अगेन टीएस इक्वल टू ए स्क्वायर प्लस 2al अब यो टोटल सर्फेस एरियाको फर्मुला हो। अब इक्वल टू 100 अब यसको 16 भन्दाखेरि यो 16 को स्क्वायर गर्दा कति हुन्छ भन्दाखेरि 256 भयो प्लस अब यहाँ 16 स्क्वायर प्लस 2 इन्टु यो ए को भ्यालु 16 इन्टु 10 भन्दाखेरि यो एल कति भर्खर आयो 10। अब यो तीनटैलाई मल्टिप्लाई गर्दा 320 आयो र 16 को स्क्वायर गर्दा 256 आयो। अब दुईटैलाई सम गर्दा जोड्दा टोटल सर्फेस एरिया कति 576 सेन्टिमिटर स्क्वायर आयो यसको टोटल सर्फेस एरिया। अब हामी यसको भोल्युम पत्ता लगाएको छौँ। भोल्युम अफ पिरामिड भी इक्वल टू 1/3 ए स्क्वायर इन्टु एच और भी इक्वल टू 1/3 इन्टु यो के 16 भन्दाखेरि यो 16 को स्क्वायर भोल्युम ए भन्दाखेरि यो 16 को स्क्वायर इन्टु 6। अब यो 16 को स्क्वायर 256 हुन्छ 256 इन्टु 6 गर्दा 1/3 256 इन्टु 6 गर्दा कति 512 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो। अब हेन्स द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ गिभन पिरामिड इन फिगर आर 576 स्क्वायर सेन्टिमिटर एन्ड 512 क्युबिक सेन्टिमिटर रेस्पेक्टिभली। अब हामी यसको एफ गर्छौँ। एफमा यो फिगर छ यो फिगरमा हामी यहाँ देख्न सक्छौँ। यहाँ फिगरमा पहिला यहाँ बेस 16 सेन्टिमिटर र यहाँ भर्टिकल हाइट 15 सेन्टिमिटर और यहाँ स्लाइन कति दिएको छ भने 17 सेन्टिमिटर और यहाँ अब के यो बेस कति होला अब देखि यहाँ कति होला अब त्यसको हाफ हुन्छ भन्दाखेरि यो 8 सेन्टिमिटर हुन्छ। अब यसलाई सल्युसन गर्दा एकदमै सजिलो छ। यसमा टोटल सर्फेस एरिया पहिला र हामी भोल्युम पत्ता लगाउँछौँ।
अब टोटल सर्फेस एरिया टीएस इक्वल टू ए स्क्वायर प्लस 2l यो फर्मुला हो। यो फर्मुलामा a को भ्यालु 16 आयो। 16 को स्क्वायर प्लस 2 × 16 × 17। यो 17 के हो भन्दाखेरि यो स्लाइन्ट हाइट हो। यो स्लाइन्ट हाइट 17 हो। अब 17 अब यो तीनटैले मल्टिप्लाई गर्दा 544 आयो र 16 को स्क्वायर 256। अब दुटैलाई जोड्दा कति हुन्छ भन्दाखेरि 800 स्क्वायर सेन्टिमिटर जो टोटल सर्फेस आयो। यो पिरामिडको 800 स्क्वायर सेन्टिमिटर आयो। अब यसको भोल्युम पत्ता लगाउँछु। अब भोल्युम v इक्वल टू पिरामिड v इक्वल टू 1/3 a स्क्वायर इन्टु h यो फर्मुला हो। र यो फर्मुलामा 1/3 a को भ्यालु 16 आयो। 16 को स्क्वायर इन्टु 15 h 15 हाइट यहाँ 15 दिएको छ। यहाँ 15 आयो। अब यो सबैले यहाँ मल्टिप्लिकेसन गर्दा कति आयो भने 1280 क्युबिक सेन्टिमिटर यसको भोल्युम आइसक्यो एन्सर। हेन्स द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ गिभन पिरामिड इन फिगर आर 800 स्क्वायर सेन्टिमिटर एन्ड 1280 क्युबिक सेन्टिमिटर रेस्पेक्टली। अब आइसक्यो। अब अर्को क्वेसन हामी क्वेसन नम्बर 5 गर्छौँ। क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि क्वेसन सोफिया हैज अ प्लॉट with the shape of a square based pyramid. She has filled it with water. Find how much water it can contain if the height is 25 cm and the length of base is 30 cm. सोफिया ले एउटा प्लॉट छ भन्दाखेरि यो त भाडो छ पोट छ भन्दाखेरि यहाँ प्लॉट भएछ। यहाँ पोट छ। यहाँ पोटमा भाडोमा उसले पानी कति राख्न सकिन्छ। यो स्क्वायर बेसिड पिरामिड हो। स्क्वायर बेसिड पिरामिड एउटा भाडा हो सोफियाको साथमा जसको हाइट 25 सेन्टिमिटर र बेस लेन्थ कति 30 सेन्टिमिटर दिएको छ। उसमा कति पानी समाउला हामीले पत्ता लगाउनु पर्ने हो। पहिला हामी सल्युसन गर्छौँ। यहाँ सल्युसन हेयर। अब यहाँ गिभन डाटाहरू पहिला हाइट कति 25 सेन्टिमिटर र लेन्थ अफ बेस कति 30 सेन्टिमिटर पत्ता लगाउनु पर्ने। पहिला हामी भोल्युम पत्ता लगाउँछौँ। त्यसपछि हामी क्वान्टिटी अफ वाटर कति पानीको मात्रा कति हामी पानी फिल गर्न सकिन्छ त्यो भाडोमा त्यो पत्ता लगाउन सक्नुहुन्छ। पहिला हामी भोल्युम पत्ता लगाउँछौँ। त्यो पिरामिडको यो पोटको जुन पोट भाडाको पिरामिड हो न पिरामिड जस्तो भाडा हो जसको हामी भोल्युम पत्ता लगाउँछौँ त र क्वान्टिटी अफ वाटर। अब हामी पहिला भोल्युम पत्ता लगाउँछौँ। त भोल्युम इन्टु दैट भोल्युम अफ पिरामिड v इक्वल टू 1/3 a स्क्वायर इन्टु h यो फर्मुला हो। मेन फर्मुला हो। तपाईँहरू याद गर्नु होला। मेन फर्मुला हो। भोल्युम अफ पिरामिड v इक्वल टू 1/3 a स्क्वायर इन्टु h। अब और v इक्वल टू 1/3 यो 1/3 a को भ्यालु कति दिएको छ भन्दाखेरि यो 30 भन्दाखेरि बेस लेन्थ 30 सेन्टिमिटर त 30 को स्क्वायर इन्टु र हाइट 25 सेन्टिमिटर र 25 भयो। 1/3 यो 30 को स्क्वायर भन्दाखेरि यो 30 को स्क्वायर गर्दा 900 हुन्छ इन्टु अब यो 25 भयो। अब यो 30 ले यो 3 ले यहाँ 900 मा डिभाइड गर्दा कति हुन्छ 300 हुन्छ। अब 1 × 300 × 25 गर्दा कति हुन्छ भोल्युम 7500 क्युबिक सेन्टिमिटर भोल्युम आइसक्यो। अब यति भोल्युम त्यो पोटको स्क्वायर बेसिड पिरामिड पोटको भोल्युम यति 7500 आइसक्यो क्युबिक सेन्टिमिटर। अब हामी त्यसको क्वान्टिटी पानी कति यसमा हामी फिल गर्न सक्नुहुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। अब नाउ भोल्युम अफ पिरामिड v इक्वल टू कति आयो 7500 क्युबिक सेन्टिमिटर आयो। अब वाटर हामीले पत्ता लगाउनु पर्ने हो। त वाटर इक्वल टू भोल्युम अफ पोट। अब त्यो भाडाको भोल्युम डिभाइड बाई डेन्सिटी अफ वाटर। अब डेन्सिटी अफ वाटर भन्दाखेरि यो कति छ 1000 छ भने 7500 डिभाइड बाई 1000 गर्दा कति हुन्छ वाटर इक्वल टू 7.5 लिटर आइसक्यो एन्सर। अब के हेन्स 7.5 लिटर वाज वाटर फिल इट इन पोट। अब 7.5 लिटर पानी त्यो भाडामा हामी पोट गर्न त्यहाँ फिल गर्न सक्नुहुन्छ। त्यहाँ सोफियाले फिल गर्न सक्नुहुन्छ उसले आफ्नो भाडामा। अब हामी क्वेसन नम्बर 6 को गर्छौँ। अब क्वेसन नम्बर 6 मा
द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस्ड पिरामिड इज 800 स्क्वायर सेन्टिमिटर दिएको छ। टोटल सर्फेस एरिया यहाँ दिएका छ। अब हामी इट्स साइड्स अफ बेस इज कति 16 सेन्टिमिटर। अब साइड्स अफ बेस भन्दाखेरि बेस कति 16 सेन्टिमिटर दिएका छ। अब पत्ता लगाउनु पर्ने हो फाइन्ड द एरिया अफ ट्रायंगुलर सर्फेस एन्ड भोल्युम अफ पिरामिड। अब यो के पत्ता लगाउनु पर्ने हो कर्व सर्फेस एरिया र भोल्युम अफ पिरामिड पत्ता लगाउनु पर्ने हो। अब यहाँ हामी सल्युसन हेयर गिभन डाटा टोटल सर्फेस एरिया टीएस कति 8000 दिएको छ। यहाँ मिस्टेकली यहाँ 2 छ। यहाँ 800 स्क्वायर सेन्टिमिटर यहाँ टोटल सर्फेस एरिया दिएको छ र लेन्थ अफ बेस 16 सेन्टिमिटर दिएको छ र कर्व सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। अर्को भोल्युम अफ पिरामिड पत्ता लगाउनु पर्ने हो। अब विन्डो डायट टोटल सर्फेस एरिया 800 स्क्वायर सेन्टिमिटर हो। अब टोटल सर्फेस एरियाको फर्मुला के हो यसभन्दा पहिलाका हामी क्वेसनहरुमा युज गरिसकेका छौँ। यहाँ हामी यो फर्मुला हो a स्क्वायर प्लस 2al यो फर्मुला हो a स्क्वायर प्लस 2al इक्वल टु 800 हुन्छ। अब a को भ्यालु कति दिएको छ 16। अब 16 को स्क्वायर प्लस यो 2al भन्दाखेरि यो पहिले बुझ्नु पर्ने हो 2al कर्व सर्फेस एरियाको यो फर्मुला हो 2al। अब CSA भन्दाखेरि यो 2al कर्व सर्फेस एरियाको CSA कर्व सर्फेस एरिया भइसक्यो इक्वल टु 800। अब यो 16 को स्क्वायर गर्दा 256 प्लस CSA इक्वल टु 800 हुन्छ। अब CSA इक्वल टु 800। अब यो पोजिटिभमा छ यहाँ प्लस 256 छ त यता इक्वलको अपोजिट साइडमा जाँदा यो माइनस हुन्छ त माइनस 256 भयो। अब 800 बाट 256 माइनस गर्दा कति हुन्छ 544 स्क्वायर सेन्टिमिटर कर्व सर्फेस एरिया कति आयो 5544 स्क्वायर सेन्टिमिटर यसको कर्व सर्फेस एरिया आइसक्यो। अब हामी यसको के गर्छौं CSA 544 आइसक्यो। अब भोल्युम पत्ता लगाउनु भन्दा पहिला हामीले के बुझ्नु पर्ने हो भोल्युममा के हाइट हुन्छ भन्दाखेरि हो भोल्युममा हाइट हुन्छ त हाइट पत्ता लाग्नु भन्दा पहिला त्यसमा स्लाइन्ट हाइट पहिला पत्ता लगाउँछौं। त्यसमा पहिला 2l इक्वल टु 544। अब 2 इन्टु 16 यो 16 भन्दाखेरि यो a को भ्यालु यहाँ पहिला यहाँ दिएको छ यहाँ 16 यहाँ दिएको छ 16 सेन्टिमिटर त 16 सेन्टिमिटर इन्टु l 800 भयो। यो 800 हुँदैन यहाँ कति 544 भयो यहाँ 544 यो हुँदैन यहाँ 544 हुन्छ यहाँ 544 हुन्छ यहाँ 544। अब 32 बाट 544 मा 32 डिभाइड गर्दा कति l इक्वल टु 17 सेन्टिमिटर आइसक्यो। अब हामी यहाँ अब h पत्ता लगाउँछौँ। अब h पत्ता लगाउनको लागि पहिले l को भ्यालु आइसक्यो तब h पत्ता लाग्छ। अब h इक्वल टु √100 l स्क्वायर माइनस a स्क्वायर बाइ 4 हो। अब h इक्वल टु √100 17 को स्क्वायर माइनस 16 को स्क्वायर बाइ 4। अब 17 को स्क्वायर कति हुन्छ 289 माइनस यहाँ कति हुन्छ यसको भ्यालु 64 भयो। अब यसबाट यति माइनस गर्दा 225 भयो। अब √100 225 को भ्यालु h इक्वल टु 15 सेन्टिमिटर आइसक्यो। अब हामी भोल्युम पत्ता लगाउँछौँ। अब भोल्युम v इक्वल टु भोल्युम अफ पिरामिड v इक्वल टु 1/3 a स्क्वायर h यो भोल्युमको फर्मुला हो v इक्वल टु 1/3 a स्क्वायर h। अब और v इक्वल टु 1/3 16 को स्क्वायर इन्टु 15। अब a को भ्यालु 16 थियो भन्दाखेरि यो 16 को स्क्वायर इन्टु 15। अब v इक्वल टु 1 इन्टु यो 3 ले 15 मा डिभाइड गर्दा कति हुन्छ 5 हुन्छ। तब 1 इन्टु 256 इन्टु 3 गर्दा कति आइसक्यो यहाँ भोल्युम इक्वल टु 1280 क्युबिक सेन्टिमिटर यहाँ भोल्युम आइसक्यो। अब हेन्स द एरिया अफ ट्रायंगुलर सर्फेस एन्ड भोल्युम बेस्ड पिरामिड आर 544 स्क्वायर सेन्टिमिटर एन्ड 1280 क्युबिक सेन्टिमिटर एक्सपेक्टली यहाँ दिएको छ भन्दाखेरि यहाँ टोटल सर्फेस एरिया यहाँ र अर्को यो दिएको छ भोल्युम यहाँ आइसक्यो। अब हामी क्वेशन नम्बर 7 गर्छौं। अब क्वेशन नम्बर 7 मा द टोटल सर्फेस एरिया अफ एन इक्विलिब्रियम विथ द शेप अफ स्क्वायर बेस्ड पिरामिड इज 400 स्क्वायर इंच भन्दाखेरि यो टोटल सर्फेस एरिया अफ एन इक्विलिब्रियम को यो छ नि यसको कति छ भन्दाखेरि यो
400 स्क्वायर इंच टोटल सरफेस एरिया एंड इट्स लाइन हाइट 15 सेंटीमीटर। देन फाइंड द वॉल्यूम ऑफ, इसको वॉल्यूम पता लगाउनु पर्ने हो। अब सल्युसन, अब यहाँ पहले गिवन डाटा के छ भन्दा टोटल सरफेस एरिया कति 400 स्क्वायर इंच और स्लाइन्ट हाइट 15 इंच और वॉल्यूम पता लगाउनु पर्ने हो। अब वी नो दैट टीएस टोटल सरफेस एरिया इक्वल टू 400 हुन्छ। अब टोटल सरफेस एरिया को फर्मुला के हो ए स्क्वायर प्लस 2a एल यो फर्मुला हो। तो ए स्क्वायर प्लस 2a इंटू एल को वैल्यू कति 15 सेंटीमीटर, यो 15 इक्वल टू 400 आइसक्यो। अब ए स्क्वायर प्लस 2a एक्स इंटू 15 मल्टिप्लाई 2a इंटू 15 मल्टिप्लाई गर्दा कति 30a भयो। 30a इक्वल टू 400। अब ए स्क्वायर प्लस 30a माइनस यो इक्वल को अपोजिट साइड में भएकाले यता आउँदा के माइनस हुन्छ, यो प्लस मा छ यता आउँदा माइनस हुन्छ। त माइनस 400 इक्वल टू 0 भयो। अब यसमा हामी फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो। अल्जेब्राको अल्जेब्रिक फंक्सन हामी फर्स्ट इन्टु लास्ट गर्दा ए स्क्वायर प्लस 40 बाट 40 ए स्क्वायर प्लस 30a इक्वल टू 400 भयो। अब यसलाई फर्स्ट इन्टु लास्ट गर्दा ए इन्टु ए प्लस 40 माइनस 10 इन्टु ए प्लस 40 इक्वल टू 10 कसरी आयो भन्दा यहाँ कमन झिकेको छौँ हामी। यहाँ त्यो ए स्क्वायर प्लस 40a बाट हामी ए कमन झिक्दा ए आयो कमन ए इन्टु, अब यसमा बाँकी रहेको ए एउटा ए बाँकी रहेको ए प्लस ए यसमा 40 इन्टु अब माइनस, अब यो दुईटैबाट हामी कमन के 10 कमन लिन सकिन्छौँ। अब यहाँ 10 कमन लिँदा 10 इन्टु ए प्लस 40 इक्वल टू 0 भइसक्यो। अब यो दुईटै कमन एक ठाउँमा ए प्लस 40 र यो दुईटै ए माइनस 10 इक्वल टू 0। अब आइदर और ए प्लस 40 इक्वल टू 0 र ए इक्वल टू माइनस 40। अब यो माइनस 40 भन्दा अगाडि यो मेजरमेन्ट भन्दा अगाडि यो लेन्थ कुनै पनि लेन्थ माइनसमा आउन सकिँदैन, त्यसकारण ए माइनस 10 इक्वल टू 10 इक्वल टू एम माइनस 10 इक्वल टू 0 ए इक्वल टू 10 भइसक्यो। अब ए इक्वल टू 10 इंच भइसक्यो। अब माइनस 40 इंच किन भएन, यो पोसिबल पनि छैन, यहाँ माइनस 40 इंच पोसिबल छैन, त्यसकारण यहाँ हामी नेग्लेक्ट गरिसकेका छौँ यहाँ। अब हामी नाउ और एच इक्वल टू रूट अंडर एल स्क्वायर माइनस ए स्क्वायर बाई 4 एच स्क्वायर इंटू रूट अंडर 15 के स्क्वायर माइनस 10 के स्क्वायर बाई 4। अब एच इक्वल टू रूट अंडर 15 के स्क्वायर 225 माइनस यसको 100 भइसक्यो। अब यो 200 भइसक्यो। अब यसबाट हामी 100 माइनस गर्दा 200 भइसक्यो। अब एच स्क्वायर इक्वल टू कति हुन्छ 10 रूट अंडर 2 इंच भइसक्यो। अब यसको हामी युनिट भोल्युम पता लगाउँदा भोल्युम अफ पिरामिड v टू 1/3 ए स्क्वायर इंटू एच और v इक्वल टू 1/3 10 को स्क्वायर और v इक्वल टू 1/3 10 स्क्वायर इंटू 10 इंटू रूट अंडर 2 v इक्वल टू 1/3 10 का स्क्वायर 100 इंटू 10 रूट अंडर 2। अब इसका वॉल्यूम v इक्वल टू 217.4 क्यूबिक इंच इसको वॉल्यूम आइसक्यो। हेन्स द वॉल्यूम ऑफ द इक्विलिब्रियम इज 417.4 इंच क्यूब आयो, इसको वॉल्यूम आइसक्यो। अब हामी क्वेश्चन नंबर 8 को ए क्वेश्चन नंबर 8 को ए मा अ ग्रुप अफ टूरिस्ट विजिटिंग इजिप्ट visited at the place where a pyramid, त्यहाँ एउटा पिरामिड was located. Their guide described at the area of the base of the pyramid is 3060 square meter and its height is 550 meter on the basis of the information. A mathematics expert in the group was able to find its total surface area, find the volume of that obtained. यो इजिप्टमा गएको एउटा टुरिस्टहरुको टिमले त्यहाँ पिरामिड हेर्यो, इजिप्टको पिरामिड त्यहाँ हेर्यो
त्यसको टोटल सर्फेस एरिया कति थियो भन्दाखेरि हो त्यहाँ गए यहाँ बेस एरिया त्यसको बेस एरिया 3600 स्क्वायर मिटर त्यसको बेस एरिया थियो एन्ड हाइट त्यसको 50 मिटर थियो भन्दाखेरि अब उहाँ एउटा टिममा उनीहरूको टिममा एउटा म्याथमेटियन एक्सपर्ट गणितज्ञ एक्सपर्ट थियो उनीहरूको ग्रुपमा। अब उसले फाइन्ड गर्दा कति टोटल सर्फेस एरिया कति पत्ता लगाएको होला र त्यसको हामीले पत्ता लगाउनु पर्ने त्यसको भ्यालु। अब सल्युसन गर्दा बेस एरिया ए इक्वल टु कति हुन्छ भन्दाखेरि 3600 स्क्वायर सेन्टिमिटर एन्ड भर्टिकल हाइट एच इक्वल टु 50 सेन्टिमिटर टोटल सर्फेस एरिया टीएस इक्वल टु वाट। अब नाउ ए स्क्वायर इक्वल टु 3600 और ए इक्वल टु कति √3600 ए इक्वल टु 60 सेन्टिमिटर त्यसको बेस छ। अब नाउ एल इक्वल टु √एच स्क्वायर प्लस ए स्क्वायर बाई 4 और एल इक्वल टू √एच को वैल्यू 50 स्क्वायर प्लस 60 स्क्वायर बाई 4 और एल इक्वल टू √50 स्क्वायर गर्दा 2500 प्लस यसको हुन्छ कति 3600 आइसक्यो। अब एल इक्वल टू √3400 अब एल इक्वल टू कति आयो 10 × √34 सेन्टिमिटर आइसक्यो एल स्ल्यान्ट हाइट। अब टोटल सर्फेस एरिया कति होला टीएस इक्वल टू ए स्क्वायर प्लस 2एल। अब टीएस इक्वल टू ए स्क्वायर प्लस ए को वैल्यू ए स्क्वायर मतलब बेस एरिया को वैल्यू 3600 प्लस 2 × बेस लेंथ 60 × 10 × √34 यसको स्ल्यान्ट हाइट छ। अब यो 3600 प्लस यो तीनटाले मल्टिप्लाई गर्दा 6997.14 आयो। अब यो दुईटालाई जोड्दा टोटल सर्फेस एरिया 10597.14 स्क्वायर सेन्टिमिटर आइसक्यो। त्यसको स्क्वायर सेन्टिमिटर हुँदैन यहाँ स्क्वायर मिटर त्यसको आइसक्यो। यहाँ स्क्वायर मिटर हुन्छ त्यसको टोटल। अब क्वेश्चन नम्बर 9 मा क्वेश्चन नम्बर 9 को A hotel is planning to manage a tent with the shape of a square based pyramid of a group of tourists from a foreign country in which the length of each side of base is 32 meter and height is 50 meter. A how much cloth in square meter is required to construct the tent? B what will be total cost to construct the tent if the cost of cloth per square meter is Rs 500. भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै खालको अर्को भिडियो हामी यसको पार्ट 2 साइज 5.2 लिएर आउँदै छु। यसको पार्ट 2 हामी भिडियो